Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ. ओके, स्वागत गर्न चाहन्छु हजुर सबैलाई. ओके, यो चाहिँ मेरो बन्साई हो. हेर्नुस्, यो अगाडि मैले यसमा चाहिँ वर्कआउट गरिरहेको छु. यसलाई म कन्टिन्युसन दिइरहेको छु. भविष्यको सुन्दर धेरैभन्दा धेरै सुन्दर बन्साई बनाउनको लागि. हेर्नुस्, यसको सेप पनि यस्तो छ. हेर्नुस्, सेप एकदम कर्ली टाइपको हैन, त्यो कोइलिङ भएर गएको छ एकदम. हेर्नुस् माथि यसको सेप चाहिँ सबैभन्दा राम्रो छ. मलाई चाहिँ बन्साईको सबैभन्दा म हेर्छु बन्साईको सेप चाहिँ कस्तो छ हैन, कस्तो हुनुपर्छ, कस्तो चाहिँ ग्रेसफुल देखिन्छ भन्ने. अब सिम्पल रोपेको एउटा सिधा बाँस जस्तो गएको र अब त्यसमा चाहिँ अब बिना किसिमको सेप दिएको छ भने हैन, अब त्यसरी चाहिँ हामीले चाहिँ अब डिफ्रेन्स छुट्याउनुपर्छ. अन्तर त्यस्तो हुन्छ भनौँ न. बन्साईको जुन चाहिँ देखिनुपर्ने, बन्साईमा हुनुपर्ने क्वालिटी हरेक कुरा आउँछ त्यसमा. ट्रङ्क ठुलो मात्रै हुनु होइन, त्यसको सेप पनि कस्तो छ त्यो पनि हेर्नुपर्छ हामीले. ओके, म चाहिँ त्यसो भन्छु बन्साईको सबैभन्दा. र यसलाई चाहिँ म यसको चाहिँ ट्रङ्क चाहिँ ठुलो बनाउने, अब यसको ट्रङ्क चाहिँ ह्युज बनाउने. हेर्नुहोस्, सानो छ ट्रङ्क, यसको सबै सानो छ, यति सानो छ. हेर्नुहोस्, ट्रङ्क सानो छ होइन. अब यसमा हामीले अब यसलाई जति मिनरल गरे पनि अब यस ट्रङ्क मात्रै ठुलो हुँदैन. अब हामीले चाहिँ प्लान्टको कस्तो छ भने मिनरल गऱ्यो भने समग्रमा सबै बर्डन हुन्छ. हाँगा त्यसको लेखेर चाहिँ होइन, अब पत्ताहरू विकास हुन्छ, झ्याम्मै मेसिभ हुन्छ होइन. यसको चाहिँ अब ब्रान्चहरू ट्रङ्कहरू पनि सबै समग्रमा ठुलो हुन्छ त्यसको अब चाहिँ स्टिमहरू सबै. तर यसको चाहिँ तलको ट्रङ्क मात्रै मेन चाहिँ ट्रङ्क चाहिँ युज हुँदैन मिनरल गऱ्यो भने पनि. र यसको चाहिँ मेथड के छ भने यसको चाहिँ तलको ट्रङ्क मात्रै ठुलो बनाउने तरिका. माथि अलिकति ठुलो छ, अझै पनि यसको तल सुकेको छ, असौजिलो छ. मेन तलको जमिनदेखि माथिको भाग जुन छ यो ट्रङ्कमा चाहिँ यसलाई त्यो ठुलो, यो चाहिँ ट्रङ्क एकदमै ठुलो भएको चाहिँ राम्रो देखिन्छ. त्यसो गर्दाखेरि चाहिँ पुरानो धेरै वर्ष भइसकेको रहेछ बन्साई चाहिँ भन्ने पनि अब साबित गराउँछ भनौँ न. त्यसरी चाहिँ होइन अब प्रमाणित हुन्छ र ग्रेसफुल धेरै सुन्दर पनि देखिन्छ. ओके, र यसलाई चाहिँ यो माथि म केही काम गर्न गइरहेको छु. र हामीले चाहिँ नर्मली तलको यो चाहिँ हामीले चाहिँ नि बार्क बोक्रा छ, बोक्रा चाहिँ ओकाउनुपर्छ. हामीले प्लान्ट मर्छ भनेर डराउनु हुँदैन यसको. ओके, बोक्रा ओकाइदिने, बोक्रा ओकाएपछि पछि आफै यसको चाहिँ ट्रङ्कहरू ठुलो हुँदै जान्छ. त्यो पुनः भित्रबाट बोक्रा आएपछि अर्को बोक्रा फेरि आउँछ भनौँ न, टाँसिन्छ. यो प्लान्ट त्यस्तो हो. हामीले ट्रङ्क चाहिँ अब ठुलो बनाउनको लागि त्यो विधि अप्नाउनु पर्छ. ओके, त्यो कार्य गर्न गइरहेको छु म. ओके, र माथिको हाँगा पनि म काट्छु किनभने यो हाँगा चाहिँ एकदमै यो पुरै जथाभावी आइरहेछ. फुल्नु त राम्रो फुल्छ. हेर्नुहोस्, रातो फुल्छ, एकदम नर्मल राम्रो फुल्छ. हेर्नुहोस्, फुलहरू एक खालको राम्रो फुल्छ, सबैतिर फुलिरहेको छ. हेर्नुहोस्, सबैतिर फुलिरहेको छ, राम्रो फुल्छ. र म चाहिँ यो हाँगा चाहिँ सेक्रिफाइस गर्न गइरहेको छु. ओके, यहाँ मैले ढुङ्गा लगाएको थिएँ. हेर्नुहोस्, ढुङ्गा चेपिरहेको छु फेरि. यहाँ चाहिँ अब सेप अलिकति होस्, राम्रो होस् भनेर गरेको हेतुले. अब तर ढुङ्गा यहाँ चेपिएको छ, यो ढुङ्गालाई पनि निकाल्नुपर्छ होला. यसलाई चाहिँ म काट्न गएको छु. पहिला यो हाँगा चाहिँ अल्टर एकदम राम्रो भएको छैन. माथि मात्रै म बुसी टाइपको बनाउन आँटेको यसलाई, किनभने यत्रो हाँगा यहाँदेखि ठुलो आएको भए राम्रो हुन्थ्यो. तर माथि धेरै भयो, ठिक्क यहाँ तलदेखि आएको भए चाहिँ राम्रो हुन्थ्यो होइन. अब त्यसरी टक्कै सेम साइजमा एकदमै पर्फेक्ट डिस्टेन्समा हाँगाहरू आउनुपर्छ अनि मात्रै राख्न उचित हुन्छ बन्साईको, नत्र भने राम्रो हुँदैन. त्यो पनि ज्ञान हुनुपर्छ हामीमा. अब यो चाहिँ अब चाहिँ बेकाम छ, अब राखेर कामै छैन. यसले गर्दा एकदमै कुरूप देखिरहेछ. यो हाँगा पनि काट्न गइरहेको छ. ओके, यो पनि एकदम राख्न ठिक छैन जस्तो लाग्यो मलाई यो. ओके, र यसको किनभने पछि आयो भने राख्न सकिन्छ, किनभने हाँगा काटेको मुनिबाट पनि अरू फेरि ब्रान्च थप आउँछ. जस्तै मैले यो अगाडि काटेको थिएँ, यहाँ आइरहेछ. ओके, यस्तो हाँगा आइरहेछ. हेर्नुहोस्, अघिभन्दा निकै सुन्दर पनि देखियो. हेर्नुहोस्, यसको प्रोफाइल टक्कै होइन, धेरै सुन्दर देखियो, छङ्गै देखियो, एकदम राम्रो, डिस्टर्बेन्स छैन केहीको. ओके, र माथिको पनि म एकदमै छोटो बनाउनु गइरहेको छु. माथि बुसी टाइपको बनाउने. ओके, यसको कुनै बेला हाँगा सुक्नु पनि सक्छ. हेर्नुहोस्, यताको सुको, यताको चाहिँ ठिकै छ. किन भन्दाखेरि यो अब हाँगा अलिक सानो थियो, यताको ठुलो थियो. यसले न्युट्रिसन धेरै खिच्यो. यताको हाँगा काटेको थिएन, यताको काट्यो. हाँगा पुरै चाहिँ नकाटेको कारणले गर्दाखेरि यसले मात्रै न्युट्रिसन खिच्यो र यो चाहिँ मर्यो. र हामीले प्रायः जस्तो हाँगाहरू काट्दा सबैतिर काट्नुपर्छ. यसरी छोडियो भने चाहिँ एकतिरको सुक्छ होइन, एकतिरको चाहिँ अब लाइट भइरहेको छ, ठुलो हुन्छ भनौँ न.
आफ्नो आफ्नो अध्ययनमा है, मेरो चाहिँ अध्ययनमा होइन त्यस्तो लाग्छ आफूलाई। त्यसैले हामीले चाहिँ काट्दाखेरि प्रुनिङ गर्दाखेरि भनौँ मजाले हार्ड प्रुनिङ भन्छ नि, त्यसैले चाहिँ बन्साई ठुल्ठुलो विज्ञहरूले पनि हार्ड प्रुनिङ गर्छ। कारण त्यो हार्ड प्रुनिङ गर्नुको उद्देश्य पनि त्यही हो, सबै हाँगाले आफ्नो आफ्नो तरिकाले उत्तिकै होइन न्युट्रिसन खिच्छ, तान्छ र त्यसरी चाहिँ आफ्नो चाहिँ ठाउँबाट हाँगाहरू पलाउँछ। ट्रिमिङ गरिसकेपछि पनि राम्रो खालको सेप भने जस्तो सेप आफूले चाहिँ राख्न सकिन्छ, त्यसरी ओके आउँछ। र त्यसरी हामीले प्रुनिङ गर्दै गएपछि सेपहरू पनि होइन अब मिल्दै जान्छ भनौँ न, मिल्दै जान्छ सेपहरू भने जस्तै आफूले सोचे जस्तै बन्छ। सबैबाट आयो भने ओके त्यो पनि हो। र मैले यसको चाहिँ हेर्नुहोस् छोटाएर यतिको छोटो बनाएँ भनौँ न, यतिको राखेँ ओके। र यसबाट अब जति आउनु छ यताबाट आउँछ ब्रान्चको अरू थप ब्रान्चहरू। अब यतादेखि आयो भने राख्नुपर्छ हामीले, पछाडिदेखि आयो भने होइन राख्नुपर्छ, यो साइडदेखि आयो भने राख्नुपर्छ, र तलदेखि आयो भने चाहिँ राख्नु हुँदैन हामीले, किन यो सेप छैलिन्छ। तल मुनिबाट राख्यो भने अगाडि यता ब्रान्च आउँछ र यो चाहिँ हाम्रो जुन चाहिँ मेन छ यसको लुक्स, जुन चाहिँ सुन्दरता भनेको यो छ घुमेर आएको, यो छेलिन्छ ओके। त्यसले गर्दाखेरि हामीले यहाँ राख्नु हुँदैन। लेफ्ट एन्ड राइट अक्सर राख्ने भनेको जुन स्टेट छ, स्टेट छ भनौँ न, यो जस्तै स्टेट यसको जुन चाहिँ ट्रङ्क स्टेट छ, अनि यिनीहरूलाई चाहिँ लेफ्ट होइन अब लेफ्ट राइट राख्ने, अब फ्रन्ट ब्याकमा राख्ने त्यो खालको ब्रान्च राख्यो भने चाहिँ सुन्दर देखिन्छ ओके। अब म यहाँ यसलाई म काट्न गइरहेको छु। हामी चाहिँ यो निर्धक्क भएर काट्नुपर्छ, यहाँ कुनै टेन्सन नलिने। यसको ट्रङ्क ठुलो बनाउनु छ भने ओके। यसको यहाँदेखि अरू तलको झराहरू यता आइरहेछ, तर म जहाँसम्म म फेदैदेखि काट्न कोसिस गरिरहेको छु यसलाई। यसको चाहिँ बार्क चाहिँ ओकाउनु ओके। ओके। अब यसलाई म अलिकति मिनेर लगाइन्छु वरिपरि, र यसको अपडेट पछि फेरि म तपाईँहरूलाई म देखाउने छु यसको अपडेट ओके। यहाँ चाहिँ मेरो अलिकति डिएपी छ ओके। डिएपी पनि एकदम राम्रो खालको डिएपी हो ओके। त्यसपछि मस्टर्ड केक छ, त्यसपछि मेरो बोन मिल छ, तीनवटा मिक्स गरेर म लगाइदिने गरेको छु। ओके। हाई एभ्रिवान, सबैजनालाई नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ ओके गाइज। र योभन्दा अगाडि चाहिँ मैले एउटा चाहिँ बन्साईलाई चाहिँ मैले चाहिँ कसरी ट्रङ्क चाहिँ ठुलो बनाउन सकिन्छ भनेर तपाईँलाई चाहिँ त्यो भिडियो चाहिँ अलिकति मैले देखाएको थिएँ। र त्यसको फेरि चाहिँ नतिजा भनौँ न, यो चाहिँ अब 4 महिना पछिको अपडेट चाहिँ हजुर समक्ष म प्रस्तुत गर्दैछु ओके। त्यो चाहिँ हेर्नुहोस् ओके गाइज। हेर्नुहोस् यो प्लान्ट चाहिँ यहाँ मैले चाहिँ योभन्दा अगाडि चाहिँ हेर्नुहोस् यसरी मैले चाहिँ चिरेर त्यसको चाहिँ होइन अब चाहिँ बोक्राहरू चाहिँ यसलाई चाहिँ मैले कसरी चाहिँ ट्रङ्क चाहिँ ठुलो बनाउन सकिन्छ त
हैन। अब बन्साईलाई छिटो भनौँ न, यसको चाहिँ ट्रङ्क हामीलाई ठुलो चाहिन्छ। हेर्नुहोस् पहिलाभन्दा अब अहिलेको नतिजा हेर्नुहोस्, कम्पेयर गर्नुहोस् कति डिफ्रेन्स छ हेर्नुहोस्। पहिलाको र अहिलेकोमा फरक चाहिँ यसरी हामीले चाहिँ छुट्याउन सक्नुपर्छ। पहिला सानो थियो ट्रङ्क, हेर्नुहोस् अहिले कति ठुलो छ, यसको कति मोटो छ, कति बढेको छ हेर्नुहोस्। र यो मेथड चाहिँ हामीले गर्नुपर्छ। यो जुनसुकै प्लानमा हुँदैन हैन, सबै प्लानमा हुँदैन र चाहिँ यो प्लानमा चाहिँ अब कुनै कुनै प्लानमा चाहिँ यसरी चाहिँ हामी चाहिँ गर्न सकिन्छ भनौँ न। यसरी थिकनेस चाहिँ बनाउने तरिका छिटो मिठो हेर्नुहोस्। यो चाहिँ अब चाहिँ एकदम छिटो यसको चाहिँ अब चाहिँ ट्रङ्कहरू चाहिँ ग्रोथिङ भइरहेछ हैन। अब चाहिँ ट्रङ्कको चाहिँ साइजहरू बढिरहेछ। यसरी यो तरिका गर्नुपर्छ। अगाडि मैले सबै यसको बोक्रा चाहिँ छिलिदिएको चाहिँ निकालिदिएको चाहिँ अहिले फेरि टाँसिएर फेरि ठुलो पनि भएको छ, प्लस हेर्नुहोस् मोटो पनि भएको छ। र यसरी चाहिँ राम्रो चाहिँ अब चाहिँ भनौँ न सोचे भन्दा राम्रो चाहिँ ग्रोथिङ भएको छ यसको। हेर्नुहोस् अब माथिको त्यस्तै बढेको छ। यसरी यो चाहिँ एकदम कर्लिङ एकदमै घुमेर यसरी सबै सेप दिएको छु, धेरै राम्रो छ हेर्नुहोस् यसको पनि हैन। अब बन्साईको रूप भइसकेको छ र यसलाई म अझै पनि फेरि यसलाई म चिरेर फेरि अझै चिरेर यसको बोक्रा चाहिँ म अझै पनि भनौँ न बाहिर निकाल्छु म यसलाई भित्रको चाहिँ हड्डीदेखि। त्यसपछि अझ झन् फेरि 3-4 महिना फेरि यो चाहिँ झन् डबल चाहिँ मोटो भएर आउँछ। ओके गाइज, यसको र यसको अपडेट पनि तपाईँहरू समक्ष म फेरि चाहिँ लिएर आउँछु। ओके गाइज, फेरि देखाउँछु तपाईँहरूलाई म यो गर्न सकिन्छ, हामीले यस्तो तरिका गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो चाहिँ विधि है। यो चाहिँ अब होइन, अब ट्रङ्क कसरी ठुलो बनाउन सकिन्छ भन्दाखेरि एउटा तरिका यो पनि हो। ओके गाइज, र माथिको हाँगा मेसिभ भइरहेको छ, यसलाई सब म काटसाट गर्न गइरहेको छु। ओके गाइज, यहाँदेखि एउटा हाँगा आएको छ हेर्नुहोस्, यो चाहिँ अननेसेसरी अनवान्टेड भन्छ, यसलाई पनि म काट्न गइरहेको छु। र गाइज हामीले यसरी बन्साईको चाहिँ अब प्रायः जसो प्रुनिङ भन्छ होइन, अब हामीले चाहिँ गरिराख्नुपर्छ है। ओके गाइज, हामीले चाहिँ हाँगा काट्न चाहिँ हामीले यसरी चाहिँ हाँगा काट्न चाहिँ हिचकिचाउनु हुँदैन। हाँगा काट्ने क्रम चाहिँ एकदम जारी राख्नुपर्छ। ओके गाइज, र तपाईँहरू समक्ष मैले एउटा चाहिँ ट्रङ्कलाई कसरी थिकनेस बनाउन सकिन्छ बनाउने तरिका त्यो चाहिँ तपाईँहरू समक्ष म यो भिडियो चाहिँ अपडेट गरेँ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। हजुरलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु भन्दै मेरो यो चाहिँ सानो भिडियोलाई आज यहीँ बन्द गर्न चाहेँ। ओके गाइज, तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। सबैजनालाई पुनः नमस्कार, हजुरको दिनचर्या शुभ होस् भन्न चाहन्छु। ओके गाइज, बाई। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.